पन्ध्र दिन अगाडि सक्नुपर्छ। आज 5 बजी सकेको छ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरूले उठाएको कुरा मेरो ध्यानाकर्षणमा आएको छ, पछि फेरि तपाईँहरूलाई यो समय दिइन्छ। मलाई लाग्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, अन्त एउटा प्रदेशमा हस्पिटलको व्यवस्था गरौँ, जनताले आफ्नो जीवनबाट मूल्य चुकाउनु पर्यो। अबको आवश्यकता नेपाली जनताको जीवन रक्षा। सकिन्छ नि, काङ्ग्रेसले हलो क्रान्ति गरेको थियो, अब कम्युनिस्ट पार्टीले कृषि क्रान्ति गर्न जरुरी छ। त्यसको लागि यो दस्तावेजलाई परिवर्तन गरेर आधुनिक अहिलेका युवाले चाहना अनुसार टु काउन्टर द न्यू सिचुएसन यु हेभ टु डु समथिङ यु हेभ नट डन बिफोर। हिजो गरेका हिजोका सिद्धान्तहरू हिजोका प्राथमिकताहरूमा रहेर अब नयाँ सिचुएसनलाई हामीले काउन्टर गर्न सक्दैनौँ। कृषिमा यान्त्रिकीकरण भनेको छ, किनभने कृषिमा अब हामीले 20% हाम्रा चाहिँ माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 सिद्धान्त र प्राथमिकताको दस्तावेज प्राप्त भएको छ। सरसर्ती हेर्दै जाँदाखेरि अहिलेको कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनताले दुईटा मेरुदण्ड खोजेका थिए। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ। त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए। तर यसको सरसर्ती, यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। मैले सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, अहिलेको समयमा जुन किसिमबाट प्राथमिकता र सिद्धान्तको यो दस्तावेज हेर्दै जाँदाखेरि उहाँले यसको मेरुदण्ड जनपक्षीय, जनअनुमोदित वामपक्षीय चुनावी घोषणा पत्र, 15 वर्षे योजना र 2030 सालको दिगो विकासलाई उहाँले विशेष गरी आफ्नो मापदण्ड बनाउनु भएको छ। सभामुख महोदय, हामी हिजो निर्वाचन लड्दै जाँदाखेरि मलाई लाग्छ यो देशमा न त कोरोनाबाट हाम्रो कसै जनताको जीवन असुरक्षित थियो, न त सङ्कटग्रस्त अर्थतन्त्र थियो। हामीलाई रेमिटेन्सले धानी राखेको थियो, हामी राजस्व उठाइराखेका थियौँ, हिजो व्यापार घाटा थियो, तर यी दुईवटाबाट त्यसलाई थन्काइराखेका थियौँ। अन्तर्राष्ट्रिय जगतले अनुदान र ऋणहरू दिइराखेको थियो, जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। तर आज गएर हामी यो पढ्दै जाँदाखेरि मलाई लाग्यो अहिले पनि माननीय अर्थमन्त्रीज्यू, दलको सरकार, पार्टीको सरकार, चुनावी सरकारले लिएर आएको बजेटको आधार स्तम्भ तय गरेको कि भन्ने अनुभूति हामीलाई भएको छ। यो अहिलेको राष्ट्रिय जनताको आवश्यकता होइन सभामुख महोदय, तर अहिलेको यो पढ्दै जाँदाखेरि हामी देखे जनताको आवश्यकता एउटा छ, मुलुकको गम्भीरता एउटा छ, त अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। तर अहिलेको समयमा मलाई लाग्छ विभिन्न किसिमका कार्यक्रमहरूलाई, प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? हिजोको दिनमा सांसद विकास कोष होला निश्चय नै, या निर्वाचनबाट प्रत्यक्ष जित्ने सांसदको बन्दुके पनि हिजो हामी पनि प्रत्यक्ष जितेर आज समानुपातिकमा आएका धेरै माननीयहरू हुनुहुन्छ। तर आजको आवश्यकता त्यो होइन। 3 तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन सभामुख महोदय। हाम्रो उद्देश्य एउटा थियो, निष्कर्ष अर्कोतिर गइराखेको छ सभामुख महोदय। तर यो गम्भीर परिस्थितिमा आज हामी फेरि हेरिराखेका छौँ, होला भोलिको पुस्तालाई सुरङ्ग मार्ग, जलमार्ग, रेलमार्गको आवश्यकता पर्ला, त्यसले मुलुकको समृद्धितिर अगाडि बढाउला नेपाललाई। तर आजको बेलामा फेरि बेखर्च भएर फजुल खर्चको रूपमा फेरि सरकारले त्यतातिर खर्च गर्दै जाने, अनि जनताले यो गरिबबाट गरिबीको रेखामुनि उन्मुख हुँदै जाने, गरिबी र बेरोजगारीको
तथ्याङ्कमा अगाडि बढ्दै गएको नेपाली जनताले कर तिर्नुपर्ने सभामुख महोदय हुँदैन। सभामुख महोदय, यो दस्तावेजलाई परिवर्तन गर्न आवश्यक छ। आजको सबभन्दा ठुलो प्राथमिकता भनेको नेपाली जनताको जीवन रक्षाको लागि सरकारले आफ्नो सम्पूर्ण ढुकुटीलाई त्यहाँ लगानी गर्नुपर्दछ। मलाई लाग्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभवबाट पनि उहाँले आज इमर्जेन्सी हेल्थ प्याकेज लिएर आएर हिजोको दिनमा हामीले भनेका थियौँ कोरोना महामारीबाट अब नेपाल पनि नजिक आउँदैछ, टेस्ट गरौँ टेस्ट गरौँ। सीमामा भएका हरेक प्रवेश गर्ने नेपाली नागरिक जो नेपालमा आउन खोज्नुहुन्छ उहाँहरूको टेस्ट गरौँ, विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको टेस्ट गरौँ अनि मात्र पिसिआर गरौँ, जसले गर्दा भोलिको महामारीबाट हामी बच्न सक्छौँ भनेर पटक पटक कुरा उठाएका थियौँ। हामीले भनेका थियौँ सातवटा प्रदेशमा हस्पिटलको व्यवस्था गरौँ, त्यहाँको आइसियुको लागि भेन्टिलेटरको लागि क्वारेन्टाइनको राम्रो व्यवस्था गरौँ भनेर हामीले भनेका थियौँ। त्यसको लागि इमर्जेन्सी हेल्प प्याकेज ल्याउन सकिन्थ्यो, ल्याउनु पनि पर्दथ्यो, तर हामीले देख्यौँ त्यसतर्फ पनि सरकार बेखबर भएर बसेको छ र स्वास्थ्य क्षेत्रमा नेपाली जनताको जीवन रक्षाको लागि सरकारमा भरोसा गर्नुपर्ने थियो। हामीलाई लाग्छ बजेट भनेको विनियोजन भनेको एउटा आर्थिक परिवर्तनको लागि ल्याउनु पर्दछ, यसलाई हामी एउटा राजनीतिक दस्तावेज पनि भन्छौँ, भोलि परिवर्तन गर्न सकिन्छ, यसलाई हामी कानुनी दस्तावेज पनि भन्छौँ, जनताले विश्वास गर्नुपर्छ। तर खै त परिवर्तन, आर्थिक परिवर्तन खै, जनतालाई यो हामी निश्चिन्त गराउँछौँ भनेर त्यो बजेटका अनुभूतिहरू यसमा खै त्यो कुराहरू देखेका छन्। म फेरि स्मरण गराउन चाहेँ, हामीले देखेका थियौँ विश्वमा हामी देख्यौँ स्वास्थ्यको क्षेत्रमा आज हामी 4% 5% मात्रै बजेट गत वर्ष छुट्याएको छ, अब 10% आवश्यकता छ। यो आज मात्र भनेको होइन, 1978 काजिस्तानमा भएको जुन डिक्लेरेसन भएको थियो अल्पा आटा देशमा नेपालले पनि भाग लिएको थियो, स्वास्थ्यको क्षेत्रलाई जीवन रक्षालाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म देशको समृद्धि हुँदैन भनेर त्यस बेला डिक्लेरेसन भएको थियो, नेपालले पनि सही गरेको थियो, खै त त्यसको पालना गरेको। आज हामी देख्छौँ अफ्रिकन देशहरूमा इबोला महामारी गर्दाखेरि हामी जस्तै तयारी नगरेको कारणले त्यहाँको जनताले आफ्नो जीवनबाट मूल्य चुकाउनु पर्यो, तर आज नेपालमा सरकार बेखबर भएर बसेको छ। स्वास्थ्य क्षेत्रलाई एक नम्बरमा प्याकेज ल्याउनु पर्दथ्यो, तर आज त्यो बिर्सेर फेरि आज सरकार अरूतिर योजनाहरू अगाडि बढाएको छ। म धेरै भन्न चाहदिनँ, कृषिको क्षेत्रमा बाहिरबाट आएका बेरोजगारहरू नेपालमा हरेक वर्ष 5 लाख युवाहरू रोजगारको खोजीमा छन्, आज बाहिरबाट आउने युवाहरू गर्दाखेरि 25 लाख युवाहरूलाई कृषिको क्षेत्रमा आधुनिकीकरण गर्न जरुरी छ, पर्यटन र उद्योग क्षेत्रलाई आज हामी औद्योगिकरण गर्न जरुरी छ, राहत दिन जरुरी छ। शिक्षाको क्षेत्रमा 70 लाख विद्यार्थीहरू आज 12 क्लाससम्म पढिराखेका छन्, अब परम्परावादी शिक्षा होइन। मैले गत वर्ष पनि अर्थमन्त्रीजीलाई भनिथेँ तपाईँ जस्तै योग्य बनाउनु पर्यो, त्यो एजुकेसन अब नेपालमा ल्याउनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। रोजगारमा आधारित भएको एजुकेसनल भोकेसनल एजुकेसन टेक्निकल एजुकेसन ल्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ, फेरि पनि त्यही परम्परावादी आज हामी सुनिराखेका छौँ। करप्सनका कुराहरू, गुणस्तरहीन उपकरण ल्याउँदै गर्दाखेरि हिजो 20 करोड भुक्तानी यो मुलुकले दिनु पर्यो, आज हामी गृह मन्त्रालयबाट सुनिराखेका छौँ पासपोर्टको लागि टेन्डर हुँदैछ भनेर, रातारात टेन्डर हुँदैछ भनेर हामी सुनेका छौँ। किन चाहियो हामीलाई टेन्डर? 4-5 लाख पासपोर्ट हामीसँग छ, आज कुन युवा बाहिर जान खोजेको छ? त्यही भएर अर्को वर्ष यसलाई विधिवत रूपबाट अगाडि बढाउनुपर्छ, तर रातारात त्यहाँ टेन्डर हुँदैछ भन्ने र भ्रष्टाचारलाई मौलाउन दिने घटनाहरू हुँदैछ भन्ने कुरा हामीले सुनिराखेका छौँ। त्यही भएर हरेक मन्त्रालय खबरदारी हामी गर्न चाहन्छौँ, अबको आवश्यकता नेपाली जनताको जीवन रक्षा। सकिन्छ भने हाइड्रो पावर बढाउँ, 85,000 क्यापेसिटी भएको नेपालमा हाइड्रो पावरबाट उद्योग र कृषिलाई अगाडि बढाउँ, पर्यटनलाई अगाडि बढाउँ, युवालाई रोजगारीको व्यवस्था हामी अबको विनियोजक विधेयकमा हामी हेर्न चाहन्छौँ। त्यो परिवर्तनकारी आर्थिक क्रान्ति गरौँ, जसरी कांग्रेसले हलो क्रान्ति गरेको थियो अब कम्युनिस्ट पार्टीले कृषि क्रान्ति गर्न जरुरी छ। त्यसको लागि यो दस्तावेजलाई परिवर्तन गरेर आधुनिक अहिलेका युवाले चाहना अनुसार विश्वास गर्ने खालको योजनाहरू लिएर आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। कोभिड-19 महामारीले यो विश्व अर्थतन्त्रमै एउटा सङ्कट सृजना गरेको छ। विश्व अर्थतन्त्र अहिले 3% हाराहारमा संकुचित हुँदैछ भनेर IMF र वर्ल्ड ब्याङ्कले फोरकास्ट गरेको छ। नेपालको अर्थतन्त्र पनि हामी 1.9 to 2.4 बिचमा चाहिँ हामी सङ्कुचित हुन्छौँ भनेर यसरी चाहिँ नै फोरकास्ट गरिरहेको अवस्था छ। र अहिले चाहिँ ग्रेट लकडाउन र ग्रेट इकोनोमिक टर्न डाउन भन्ने एउटा दुईवटा शब्दहरू चाहिँ एकदम बज वर्डको रूपमा आएको छ। यो
1930 ग्रेट रिसेसन पछाडिको दोस्रो भयानक रिसेसन चाहिँ हो वर्ल्ड इकोनोमीमा भन्न त्यो ढङ्गले चाहिँ आइरहेको अवस्थामा. अब फेरि यो कोभिड पोस्ट कोभिडमा चाहिँ के छ भनेपछि जीवनका मूल्यहरू मान्यताहरू व्यवहारहरू प्राथमिकताहरू पनि परिवर्तन हुँदैछन्. प्रोफेसर नोआ हरारीले भन्नुभएको छ कि विकासका अवधारणाहरू पनि विकासका मान्यताहरू विकासका सिद्धान्तहरू पनि फरक हुँदैछन् र पोस्ट कोभिडको अवस्थामा चाहिँ हामी अर्को नयाँ वर्ल्डमा नयाँ खालको चाहिँ परिस्थितिमा हामी चाहिँ प्रवेश गर्दैछौँ भनेर विज्ञहरूले पनि भनिरहेको अवस्था छ र यो एउटा एक किसिमको चुनौती पनि हो र चुनौतीसँग फेरि एउटा अवसर पनि हो. त्यसले गर्दा नेपालको लागि चाहिँ मलाई के लाग्छ भने पर्सनली नेपालको लागि चाहिँ एउटा अवसर पनि हो कि अब लिडरहरूले खास गरिकन हाम्रो सरकारले प्रधानमन्त्रीज्यूले हाम्रो मान्य अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ उहाँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो यो भन्ने मलाई लाग्छ. किनभने टु काउन्टर द न्यू सिचुएसन यु हेभ टु डु समथिङ यु हेभ नट डन बिफोर. हिजो गरेका हिजोका सिद्धान्तहरू हिजोका प्राथमिकताहरूमा रहेर अब नयाँ सिचुएसनलाई हामीले काउन्टर गर्न सक्दैनौँ. हामीले नयाँ खालका चाहिँ सिद्धान्तहरू नयाँ खालका प्राथमिकताहरूलाई लिएर अगाडि जानुपर्छ भन्ने एउटा त्यो चाहिँ सिद्धान्त. जस्तो प्रोफेसर फुकुयामाले फ्रान्सिस फुकुयामाले भन्नुभएको छ मोडर्न इकोनोमिक को चाहिँ तिनवटा राजनैतिक अवधारणाहरू छन्. एउटा चाहिँ बजार निर्देशक अवधारणा युएसएको जस्तो, अर्को चाहिँ समुदाय निर्देशित अवधारणा जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू जस्तो, हामीले पनि त्यो त्यही अवधारणालाई चाहिँ अवलम्बन गरेका छौँ र अर्को प्रविधि निर्देशक अवधारणा हो जुन रसिया लगायतका मुलुकहरूले लिएर गएका छन्. त्यसले गर्दा हाम्रो चाहिँ समुदाय निर्देशित अवधारणाले लिएर हाम्रो इकोनोमीलाई अगाडि बढाएर जानुपर्ने अवस्थामा अहिलेको जुन खालको परिस्थिति छ यो चाहिँ एउटा सार्वजनिक भनौँ न हाम्रो चाहिँ नि पुँजी निर्माण गर्ने हाम्रो चाहिँ नि आन्तरिक बजेटलाई हाम्रो आफ्नो अर्थतन्त्रलाई चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको रूपमा निर्माण गर्नुको लागि एउटा नयाँ अवसरको रूपमा पनि यो हुनसक्छ भन्ने मलाई लाग्छ. र माननीय मन्त्रीज्यूले चाहिँ लिएर आउनुभएका यो प्रस्तावित गर्नुभएका सिद्धान्तहरू र प्राथमिकताहरूमा चाहिँ देखिन्छ त्यसमा चाहिँ अब एउटा नयाँ खालको परिस्थितिमा हामी नयाँ ढङ्गले जान सक्छौँ भन्ने खालका त्यस्ता खालका अवयवहरू त्यस्ता खालका चाहिँ त्यो इन्डिकेसन चाहिँ उहाँले दिनुभएको छ. जस्तो रोजगारी प्रवर्धनमा किन अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले रोजगारी प्रवर्धनमा खर्च गर्नुपर्छ. 44 लाख चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्, झन्डै 20 लाख चाहिँ औपचारिक क्षेत्रका छन्, होटल मजदुरहरू 4 लाख छन् भने बाहिरबाट फेरि आउने 10 लाखहरू चाहिँ हाम्रा युवाहरू फर्किने खालको स्थिति छ. त्यसलाई कसरी रोजगारीलाई चाहिँ अब इन्स्योर गरेर जाने भन्ने ढङ्गमा पनि एउटा चाहिँ प्राथमिकता त्यसमा तोकेको छ, राम्रो छ. अर्को रातमा प्राथमिकता रातका प्याकेजहरू लिएर जानुपर्छ, त्यसमा प्राथमिकता दिने कुरोहरू आएको छ. स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण एरिया हो जहाँ चाहिँ हामीले बढी इन्भेस्टमेन्ट गर्नुपर्छ किनभने जनताको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ, मुलुकको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ. त्यो ढङ्गले स्वास्थ्य क्षेत्रमा जुन प्राथमिकता तोक्नुभएको छ त्यो राम्रो छ. कृषिमा यान्त्रिकीकरण भनेको छ किनभने कृषिमा अब हामीले 20% हाम्रा चाहिँ जमिनहरू खेतीयोग्य जमिनहरू अहिलेसम्म चाहिँ हामीले खेती नै नगरेको अवस्था छ. त्यसमा सिँचाइ गरिकन यसलाई यान्त्रिकीकरण गरेर यसलाई अगाडि लिएर जाने भने जुन प्राथमिकता तोक्नुभएको छ त्यो असाध्यै राम्रो प्राथमिकता हो भन्ने मलाई लाग्छ. र अर्को महत्त्वपूर्ण चाहिँ अनुत्पादक क्षेत्रमा रहेका खर्च कटौती गर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता हो. यसमा चाहिँ अब यसमा विभिन्न तरिकाहरू होला. त्यसमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका प्रतिवेदनहरूलाई माननीय मन्त्रीज्यूले हेर्नु होला, त्यो उहाँले तोक्नु भएको छ कुन कुन क्षेत्रमा हामीले चाहिँ अनौपचारिक अनुत्पादक क्षेत्रका खर्चहरूलाई कसरी कटौती गर्न सकिन्छ भनेर प्रस्तावित गर्छ. त्यसमा हेर्नुभयो भने हामीले जस्तो बाहिरबाट जसरी चाहिँ हामीले त्यो प्रविधिकै कुरा गरौँ, अब हामीले बाहिरबाट तेलहरू ल्याएको छ, एलपी ग्यास 35 अरबको तेलहरू झन् डिजेल मात्र 125 अरबको डिजेल लिइरहेको अवस्थामा हामीले अब हामीसँग इलेक्ट्रिसिटीमा हामी एक प्रकारले चाहिँ सेल्फ सफिसियन्ट हुँदै जान थालेको अवस्थामा इलेक्ट्रिक कारहरू इलेक्ट्रिक प्रविधिहरू इलेक्ट्रिक चुलोहरूलाई चाहिँ अगाडि बढाउने ढङ्गले त्यसरी चाहिँ अनुत्पादक क्षेत्रका खर्चहरू कटौती गर्ने गौरवपूर्ण आयोजनाहरूलाई पुनर्प्राथमिकरण गरेर जाने भनेर चाहिँ त्यो राम्रो कुरो छ. र स्रोत परिचालनमा अब करको दायरा बढाउने करको दायरा बढाएर जानु पर्यो, करको दर भन्दा पनि किनभने दर चाहिँ बढाउँदाखेरि चाहिँ धान्ने अवस्था नहुन सक्छ. त्यसले गर्दाखेरि करको दायरा बढाएर लिएर जाने सवालमा चाहिँ फोकस जसरी राख्नु भएको छ, प्राथमिकीकरण गर्नुभएको छ, त्यो राम्रो छ. करको दायरा बढाउने सवालमा चाहिँ मलाई एउटा सानो कुरो के भन्नु मलाई चाहिँ काठमाडौँ उपत्यकामा मात्रै जस्तो डेरामा बस्ने मानिसहरूले जति पनि घरवालाहरूले ट्याक्सको बेसमा आउनुभएको छैन, त्यो हजारौँ लाखौँमा छ. उहाँहरूलाई मात्रै ट्याक्सको बेसमा ल्याउनु भने 1 खरब उठ्छ भनेर विज्ञहरूले भनेको मैले सुनेको छु. त्यसले गर्दा त्यो दायरा बढाउने सवालमा र कृषि क्षेत्रलाई चाहिँ उत्पादनशील ढङ्गले अगाडि बढाउने सवालमा अर्थमन्त्रीज्यूले प्राथमिकताहरू तोक्नु भएको छ, सिद्धान्तहरू ल्याउनु भएको छ, त्यो राम्रो छ. तर यसमा अब अनलेस यु ब्रिङ इट इन्टु प्र्याक्टिस भोलि एक्जेक्ट इम्प्लिमेन्टेसनमा जाँदाखेरि कसरी प्रभावकारी रूपमा तपाईँ जानुहुन्छ भन्ने कुरोले तपाईँको जाँच हुने हो. त्यसले गर्दा तपाईँले लिएका प्राथमिकताहरू तोकेका प्राथमिकताहरू सिद्धान्तहरू
अब्बल छन्, तर यसको भोलि चाहिँ प्र्याक्टिस गर्ने सवालमा, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सवालमा, तपाईँको मेसिनहरूलाई तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ, कसरी चाहिँ इफिसियन्टली कर्मचारी मेकानिजमले काम गर्छ भन्ने कुरोले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले, त्यसतर्फ पनि तपाईँको ध्यान गयो भने मलाई लाग्छ आउने बजेटले यो पेन्डेमिकको सिचुएसनमा नेपाललाई एउटा सही प्यासेज दिएर सही ढङ्गले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर।